हिम्मत सीआईमा रिपोर्ट दिने घोषणा गर्नुछ 10 बिघा जग्गा म फिर्ता गर्छु भने हिम्मत गर्नु 10 रोपनी जग्गा फिर्ता गर्छु भनेर सरकारी जग्गा अधिग्रहण गर्ने अनि बयान दिने हिम्मत गरे हुन्छ 10 रोपनी जग्गा तत्काल आजै फिर्ता गरे भइगयो नि खोइ फिर्ता गरे बोलेर हुन्छ अरुण चौधरीको विषय सबभन्दा बढी बोल्ने मै हो खोतल्ने मै हो बहस गर्ने मै हो देखाउने मै हो सबै सञ्चार कर्मीलाई हात जोडेर अनुरोध गर्न चाहन्छु अब एउटा अभियान सुरु गरौँ हामी सबैले गरौँ यो देशमा एकपटक भ्रष्टाचारीहरूलाई नङ्ग्याउने काम सञ्चार कर्मीको हातमा छ लोकतन्त्र भनेको दुई चार नेताहरूको व्यवस्था होइन कसले कहाँ सरकारी जग्गा हिनामिना गरेर अतिक्रमण गरेर घर बनाउने बिल्डिङ बनाउने व्यापार गर्ने लिजमा लिने जोसुकैलाई पनि हामी छोड्ने छैनौँ त्यो अभियानमा रिपोर्टर्स क्लब नेपाल अगाडि बढ्नेछ र म जुन मिडियामा छु रिपोर्टर्स क्लब प्राइम टाइम टेलिभिजन दिव्य दर्शन टेलिभिजन नेपाली रेडियो नेटवर्क रिपोर्टर्स नेपाल .com तपाईँहरूको साथमा रहने उद्घोष गर्दै अब आज एउटा अभियान सुरु गर्दैछु त्यो अभियानको तपाईँहरूको सहयोग र समर्थनको लागि म यहाँ आएको म नाम जुन बेला भन्छु म तथ्य सत्य सप्रमाण भन्छु अब हामी यो देशको भ्रष्टाचारीहरूलाई नङ्ग्याउने छौँ र आज हामी यो देशको तस्करीहरूलाई कारवाही गर्नको लागि वातावरण बनाउनेछौँ आज हामी यो देशको सरकारी जग्गा हिनामिना गर्नेहरूलाई कडा कारवाहीको लागि वातावरण निर्माण गर्नेछौँ लोकतन्त्र भनेको लुटतन्त्र होइन लोकतन्त्र भनेको जनताको शासन व्यवस्था हो लोकतन्त्र भनेको दुई चारजना नेताहरूको व्यवस्था होइन त्यसैले रिपोर्टर्स क्लबले सिस्टमको लागि लड्यो रिपोर्टर्स क्लबले पद्धति र एउटा ऐन कानुन र संविधान निर्माणको प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरे अब हाम्रो एउटा अभियान छ जबसम्म यो देशमा भ्रष्टाचार अन्त्य हुँदैन विकास असम्भव असम्भव त्यसको लागि एउटा राष्ट्रिय सहमति राष्ट्रिय एजेन्डा आज हाम्रो देशको भ्रष्टाचार यो महारोग ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट तपाईँले पढ्नुभयो कस्तो अवस्था छ देशको हेर्नुहोस् त कति डर लाग्दो छ त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर सबै सञ्चारकर्मीलाई हात जोडेर अनुरोध गर्न चाहन्छु अब एउटा अभियान सुरु गरौँ हामी सबैले गरौँ यो देशमा एकपटक भ्रष्टाचारीहरूलाई नङ्ग्याउने काम सञ्चारकर्मीको हातमा छ यदि सञ्चारकर्मी एक भएर लाग्यो भने भ्रष्टाचारीहरूको मुटु थर्कने छ र तपाईँहरू जस्ता सफल सञ्चारकर्मीले अहिले जनमत बनाउने भनेको तपाईँहरूको हातमा छ तपाईँहरूको हातमा छ म तपाईँहरूको साथमा छु जस्तो सुकै चुनौतीपूर्ण अवस्थामा पनि म नेपालको सञ्चारकर्मीलाई साथ दिन तयार छु एउटा अभियान सुरु गरौँ भ्रष्टाचारीलाई नङ्ग्याउँ र भ्रष्टाचारीलाई कानुन सम्मत रूपमा कडा कारवाही गर्ने वातावरण निर्माण गरौँ र अब अभियान रिपोर्टर्स नेपालले सुरु गर्नेछ।